भन्छ नि त हामी 212 देउता खेलाउनु पर्छ, खेलाउँदै लगिन्छ त्यतिखेर अब जे पनि हुनसक्छ त भन्दै थियो कि उसले पनि हाम्रो मान्छे झाँक्रीको बाउले पनि चिना छ त्यति बेलाको है। मैले झाँक्रीको बाउलाई के भने 10,000,000 बिन्ती गरेँ, तपाईँलाई कति खर्च जान्छ भन्नुहोस्, 1,00,000-2,00,000 जति जान्छ म दिन्छु। यो अहिले जो जो मान्छेले हानिरहेको छ नि मेरो मलाई हाम्रो घर परिवारमा रोकथाम गर्न दुश्मनीले हानेको यसलाई फर्काइदियो मार्दै भनेर भन्दाखेरि यो अपराध काम हुँदैन म गएर भनेर कृष्ण घटानी गुरुले भन्थ्यो। त्यो कारणले नै उसले मौकाको फाइदा लुट्थ्यो होला। त्यस्तो त त्यही त डर लाग्दो कुरो छ। भन्दा म सबै कुरा बताइदिइहाल्छु किनभने हजुर हामी त सबै एकरात बसिएको छ। मैले हजुरलाई कुखुरा किनेर ल्याएर कुखुराको मासु खाएको हो हामीले त्यो दिन। अनि त्यसपछि तपाईँको छोराले 30,00,000 खर्च गर्दा पनि नभएको कृष्ण घतानीले चाहिँ राम्रो बनाइसकेपछि अब कृष्ण घतानीको त अब ज्यान गयो, अब तपाईँको छोराको पनि ज्यान जाने सम्भावना छ भनेर देउता नखेलाउने निर्णय गर्यो। कुरा त्यति हो, उसले उसले 20 वर्षसम्मलाई बन्द गर्यो। 20 वर्षतिर त उसले 7 वर्षको टाइम दिएको छ, 7 वर्षमा कृषिको अन्य कृषिको रूपमा आउँछ भनेर कसको पोखमा जन्म लिएर आउँदो रहेछ। अब त्यसैलाई भेट्छ उसले आफ्नो गुरु चिन्छ पनि। दर्शकवीर, कृष्ण घतानी भाइरल झाँक्री 7 वर्षमा चाहिँ एउटा महिलाको रूपमा चाहिँ अवतरण हुन्छ भनेर यहाँ भनिरहेछ। सत्य कुराको के हो दर्शक पनि सक्दो सेयर गर्नुहोला। वास्तविक त कुरा यहाँ खोलिनेछ र कृष्ण घतानीको आफ्नै चेलाले चाहिँ यहाँनिर बकिरहेको छ भन्ने खालको कुरा छ। यहाँ निकै डरलाग्दो कुरो छ र उहाँको बुवाको बुवा कृष्ण घतानीको बुवाले गरेको कुराहरू सबै कुराहरू यहाँ हुनेछ। यो कुरा यो भिडियो अन्तिमसम्म हेर्नुहोला। के भाइरल झाँक्रीले नै उतारेको र उसकै चेला थियो? ए कति के खर्च गरेर पनि ऊ नहुँदाखेरि के भएको भन्नुभयो अघि सुरुमा? ए अरू भ्यालिङ लगाउँदाखेरि 30,00,000 रुपियाँ खर्च भएर जग्गाहरू बेचेर उपचार गर्दा पनि नभएको, अनि उसले गएर उपचार गरेपछि राम्रो भएको, काम क्लियर भएको भनेर नै भन्यो हामीले। कति कति लाख अरे? मैले त 30,00,000 रुपियाँ खर्च गरेर पहिले नै खर्च गर्दाखेरि उपचार नभइसकेपछि ऊ भाषा गयो, उसले फ्रीमै काम गर्यो, उसलाई हामीले 1 रुपियाँ खर्च पनि दिएनौँ, अनि उसले आफ्नो चिलो बनायो। अहिले 20,00,000 खर्च गर्नुभयो? 20,00,000 30,00,000 खर्च गर्दा पनि ठिक नभएको झाँक्रीलाई उसले उसले 30,00,000 पो 30,00,000 भनेको त थोरै होइन त हौ सर। अनि आमामा के गर्नु, अब भाइरल झाँक्री गुरु अब यो संसारमा रहेन, जलै त हाल्यो, के गर्नु अब, के गर्नु त अब भन्नु चाहिँ के गर्नु अब कसलाई भन्नु? अब हिजो राति बोलाएको थियो त, अनि बिचबिच अड्काइदियो, अड्किया छ होइन अब, किनकि खुच्चे पनि अलिक जुटो भइरहेको नि त। ए अनि त्यो भाइरल झाँक्रीको अब त्यो त गुरु भयो, उसको त के अरे चेला भयो नि त होइन? अनि सानो भाइ छ होइन ऊ त, कति वर्षको भयो? 10 वर्षको के रातभरि काम हो? होइन 2 घन्टा बोलायो, अनि गुरुलाई बाँड हानेको, 7 वटा डुबुले पठाएको मान्छे मैले चिन्छु, तर भोलि मैले त्यो भएन भने म आफै मर्छु भनेर भनिसक्यो। अब उसलाई टार्गेट बनाइरहेको छ फेरि मान्छेहरूले, उसलाई टार्गेट बनाइरहेको छ। अब त्यो यसलाई पनि भ्याउने भनेर टार्गेट बनाइरहेको छ। अब त्यो त्यही भएर मैले भन्नु सक्छु कि अब तैँले 25-28 वर्षको नउन्जेलसम्म देउता चलाउनु बन्द गर, सन्चै आज भएर भनेर सम्झाउन लगाएको छु। तर झाँक्री गुरु तपाईँको 7 वर्षपछि कन्या केटीको रूपमा आउँछ। 7 वर्षमा चाहिँ के भएर आउँछ अरे, कन्या केटी भएर आउँछ अरे? 7 वर्षमा कन्या केटीको अर्धेको कोखबाट जन्म लिएर म फलानुको छोरो फलानु झाँक्री भने चाहिँ मैले भनेर आफै बोलेरै आउँछ। के त्यो तपाईँको त्यो उसको चेला त्यो सानो 10-11 वर्षकोले भनेको हो? उसले नै भनेको हो, तपाईँको 7 वर्षपछि चाहिँ ऊ अर्काको कोखमा जन्म लिएर अनि म फलानुको छोरा फलानु घटानी भनेर ऊ आफै बोल्छ। ए अनि के त्यो केटीको रूपमा अवतार हुन्छ? केटीको रूपमा अवतार लिन्छ उसले। ए के त्यो तपाईँको छोराले त्यसरी बकेको हो? बकेको हो, अनि मैले गुरुको बुवालाई पनि भन्नु सकेँ, अब जे होस् अब राम्रै होस् भने। ए के अनि त्यो गुरु के सर्पले ठुकेर मरेको होइन भन्यो त्यो तपाईँको जो अब उसले त चेला उतारेको हो नि त, भाइरल झाँक्री झाँक्री नै उतारेको हो नि त तपाईँको छोरा त, अब 11 वर्ष 10 वर्षको होइन? हजुर उसले उसले भनिसक्यो कि उसको खानमा एउटा फोटो छ, महिलाको सहायको फोटो छ, एउटा त्यसको खेल छ, एउटा अर्को मान्छेको खेल छ, दुईटाले गरेर दुईटा मिलेर बाँड हानेको छ। ए दुईजना मिलेर बाँड हानेको छ है?
तपाईँको दुईजना मिलेर सातवटा दुबोलाई पुरै रात नौरथामा नौवटा डुबी राखेर जगाएर अनि हानेको। अनि त्यस्तो नि बाँड त्यसो नि हान्दो रहेछ र सर? हान्दा रहेछ ल, हान्दा रहेछ नचम्मा लाग्यो। त्यो तपाईँको छोराले नै बोकेको हो त्यो? त्यति बेला बसेर उसले भन्यो, अहिले त अब हिजोबाट त मैले त्यो त पुरै बन्द गराएर खन्चाउन लगाइरहेछु। त्यो भाइरल झाँक्री मर्नुभन्दा अगाडि केही बोलेको थियो कि थिएन तपाईँको छोराले? अगाडि पनि अगाडि त अब तपाईँको झारफुक गर्ने, देवी देउता बोलाउने, अरूको दोकाना हेर्ने सबै गरेको थियो। अहिले चाहिँ तापलेजुङ पुगेपछि तपाईँलाई प्रत्यक्ष यस्तो कुराकानी गर्छु नि, अब तपाईँको छोराले केही बोक्यो, अब भाइरल झाँक्रीले निकालेको चेला हो होइन? गर्ने रोकथाम चाहिँ गर्दैन, छ महिना वर्षदेखि गर्दैन, दुई तिन लाख रुपियाँ एकचोटि खाने, दुई तिन अनि छ महिनापछि फेरि उस्तै हुने, फेरि दुई तिन लाख खाने गरेर तिस लाख रुपियाँ भनेको त्यो चाहिँ कसले खर्च गर्छ र? यो त मेरो बारम्बार गर्दाखेरि तपाईँको लगभग 65 सालदेखि मेरो खर्च होइन सुरु भएको। ए, 30 लाख खर्च गर्दाखेरि कृष्ण घतानी भाइरल झाँक्रीले चाहिँ तपाईँको छोरा 10 वर्षको छोरा यतिले यति देखेर पनि एक शब्द बोल्न बोलेनन् गुरुले, किनकि मेरो चेलो हो, तिमीहरू वर्षेन गुरुमा नआइज, अरू मलाई केही चाहिँदैन भन्नु, मलाई त्यही खुसी लाग्यो नि त। यस त्यसो भने कृष्ण घतानी बाँच्थ्यो नजलाको वा घाटमा मजाले बाँच्थ्यो। तपाईँको अर्को पनि सबै अर्को एकजना तपाईँको 100+ न्युजमा एकजना महिलाले कुरा गर्नुभएको छ, उसलाई हो उहाँले भनेको कुरा पनि साँचो सत्य हो, उसलाई बाँड हानेको छ, सर्पले बाँड हानेको होइन, सर्पले टोकेको छ भने तपाईँको केराको पात माथि राखेर खोलामा बगाइदिने, जहाँसम्म बगेर जान्छ उसको बिट आफै घर चाहिँ आफै अटोमेटिक उठ्छ, त्यो पनि त्यो महिलाले भनेको कुरा नि साँचो हो। मेरो तिनजुरी अनलाइन टिभी हेर्नुभएको छ कि छैन? तपाईँको तिनजुरी अनलाइन त अहिले हेरेको छैन, अब हेर्नु पर्ला, अब हेर्नु अनि मिलेछ भने सब्सक्राइब पनि गर्नु, त्यहाँ झन् तपाईँले भनेको भन्दा खतरनाक कुराहरू आएको छ होइन? सर्पले ठुँगेर मार्यो, मारेपछि घाटमा चलाउन लग्यो, घाटमा चलाउन लगेपछि उसको बाउले चाहिँ मेरो छोरी हो, म मेरो खुसी हो, नजलाऊ भनेपछि ल्याएर एक दुई रात राखेपछि बाँचेर पनि अहिले बालबच्चा भएको मान्छे बोलेको छ, पुरा भाइरल भएको छ। त्यो हुन्छ क्या, त्यो जलाउन मिल्दैन क्या, लास्ट तपाईँको लास्ट सर्पले टोकेको छ भने तपाईँको 72 घन्टासम्म उसलाई केही पनि हुँदैन, त्यो उसको छ महिनासम्म सास हुन्छ अरे हो भन्दैछ उसले त। हुन्छ त्यतै भएर मैले भनेको, तपाईँ उसलाई गाडिदिएको भएदेखि तपाईँको त्यो गाडेको ठाउँमा म यहाँ कोही मान्छे लिएर आउनुपर्छ, के गर्नुपर्छ, म उसलाई के गर्नुपर्छ, म आफू गरिहाल्थेँ नि। त्यही त अब जलाइहाल्यो, अब के गर्नु, तपाईँको छोरालाई अब कृष्ण घतानी भाइरल गुरुले चाहिँ अब चेला बनाएछ, अब राम्रो भएछ, राम्रो छ होला नि त, राम्रो तरिकाले गर्छ होला नि त अहिले? अहिले त राम्रो तरिकाले गर्छ अब, अहिले त गर्न दिँदिनँ म जब गुरु भाइ त्यतिकै उसले यसरी सर बोलाएर हेऱ्यो, उसले सबै बाबा यस्तो यस्तो भएको छ, यस्तो यस्तो भएको छ, उता भनिदिनु, अब म देउता बोलाउँदिनँ आजबाट, मैले विश्राम लिएँ, म 20 वर्षसम्मको लागि म देउता कुनै पनि देउता बोलाउँदिनँ, बरु म यदि मैले बोलाएँ भने म आफै मर्छु भनेर उसले भनिसक्यो। तपाईँको छोराले 10 वर्षको छोरा त्यसो भन्यो भनेर अनि देउता फन्कै दिइसक्यो, 20 वर्षसम्म उसले चलाउँदैन भनेर बाचा कसन हिजो बेलुकाबाट गरिदिइसक्यो। ए भनेपछि देउता चलाउँदाखेरि उसले थाहा पायो बाण हानेको छ, बाण हाने मार्यो भने थाहा पायो सबै थोरै, एक टुजेट कसले हान्यो, थाहा पनि हान्यो, को को मान्छे मिलाएको छ, के के गराएको छ, त्यो सबै थाहा छ। ए अनि पुरै 10 वर्षको त्यो तपाईँको छोराले बोकिदियो है? अनि अब म यो के अरे देउता खेलाउँदिनँ भनेर भन्यो, अब देउता अब के 20 वर्ष नखेलाउने अरे त? अब 20 वर्षसम्म म कुनै पनि गुरु देउता मान्दिनँ, के अरे देउता चलाउँदिनँ, गुरुलाई सम्झिन्छु, गुरु सम्झेर बस्छु, अब गुरु मेरो आत्मामा आयो भने ठिक छ, गुरु आफै मेरो आत्मामा चढेर आइदियो भने म उसलाई मान्छु, नत्र म अहिले देवी देउता चलाउँदिनँ 20 वर्षसम्म, म सानो छु, मलाई भोलि मारिदिन्छन्, अब उसलाई त मारे, मलाई नै मार्न बेच्नु छैन भनेर उसले भनिसक्यो। ए भनेपछि अब त्यत्रो गुरुले अब 208 वटा 212 वटा देउता चलाउँथ्यो नि त भाइरल झाँक्रीले, तपाईँलाई थाहा छ होला नि? अनि मलाई अब म त सँगै हिँडेको मान्छे हो, अब मलाई त खुदै उसले भन्थ्यो नि त, हामी 212 वटा देउता खेलाउनु पर्छ, भोलि जे पनि हुनसक्छ भन्थ्यो कि, जहिले हामी त्यतिकै अब यसो कहिले कहिले रेला गरेर बोल्थ्यौँ कि। अब उता भर्खरको 23 वर्षको हो, भन्न के कस्तो हो यो भन्दाखेरि के भन्नु, अब डर मर्दो छ नि, 212 वटा 208 वटादेखि माथि माथि देउता खेलाउँदै लगिन्छ, त्यतिखेर अब जे पनि हुनसक्छ त भन्दै थियो कि उसले पनि भन्नु चाहिँ। होइन तपाईँको के भएको छ त्यहाँ, तपाईँको मेरो बच्चालाई उतारेको छ नि,
जति बेला मेरो घरको दोकान हेरेर उसले बच्चासँग पहिरन लिन थाल्यो नि त्यति बेला हाँडमान चलेको थियो, त्यो हाँडमान झाँक्रीको दाउले समातेको थियो, हान्ने मान्छे त्यो भएर झाँक्रीको दाउले पनि चिना छ त्यति बेलाको है। मैले झाँक्रीको दाउलाई के भने 10,000,000 बिन्ती गरेँ, तपाईँलाई कति खर्च जान्छ भन्नुहोस्, 1,00,000-2,00,000 जति जान्छ म दिन्छु, यो अहिले जो जो मान्छेले हानिरहेको छ नि मेरो मलाई हाम्रो घर परिवारमा रोकथाम गर्न दुश्मनीले हानेको यसलाई फर्काइदियो मार्दै भनेर भन्दाखेरि यो अपराध काम हुँदैन मबाट भनेर कृष्ण घटानी गुरुले भन्थ्यो, त्यो कारणले नै उसले मौकाको फाइदा लुट्थ्यो होला। ए हानमा त्यस्तो त त्यही त डरलाग्दो कुरो छ। यस तपाईँको छोराले भनेको म तापले त पहिला तपाईँको छोरासित नै कुरा गर्छु नि त के रहेछ म होइन, अब तपाईँको छोरासित म कुरा गर्नेछु किनभने प्रत्यक्ष कुरा गर्नेछु। तपाईँले उसँग कुरा गर्दाखेरि भोलि उसको आङ्गिरिङ हुने उसलाई अप्ठ्यारो हुन्छ होइन भन्ने कुरा हजुरले मसँग भन्दा म सबै कुरा बताइदिइहाल्छु, किनभने हजुर हामी त सबै एकरात बसिएको छ, मैले हजुरलाई कुखुरा किनेर ल्याएर कुखुराको मासु खाएको हो हामीले त्यो दिन, अनि त्यो राति खुच्चेले दिएपछि खाएछु, अनि हामी भोलिपल्ट हिँडेको त हजुरहरू अगाडि हिँड्नु त हामी पछाडि त्यो काली माताहरूसँगै हामी फर्केको जे भनेपछि तपाईँको छोराले 30,00,000 खर्च गर्दा पनि नभएको कृष्ण घतानीले चाहिँ राम्रो बनाइसकेपछि अब कृष्ण घतानीको त अब ज्यान गयो, अब तपाईँको छोराको पनि ज्यान जाने सम्भावना छ भनेर देउता नखेलाउने निर्णय गर्यो कुरा त्यति हो। उसले 20 वर्षसम्मलाई बन्द गर्यो, 20 वर्षपछि ऊ अलि पाएको पनि हुन्छ, उसलाई तपाईँको ज्ञान मन्त्र तन्त्र दिने चाहिँ सबै सपनामा सबै दिन्छ, तर उसले हानमान चलाउने अनि दोक्षी नचाउने दोकानमा हेर्ने चिन्ता बस्ने काम चाहिँ गर्दैन। ए त्यही त तपाईँलाई थाहै छ होला राम्रो राम्रो झाँक्री जति सबै मरिसक्यो धेरै मरिसक्यो नि त, तपाईँलाई थाहा छ कि छैन यो कुराहरू? मलाई थाहा छ, त्यही भएर भोलि मेरो छोरो गुमाउनु भन्दा बरु बाबु देउता रोक अहिले 20 वर्षसम्मको लागि भनेर मैले रोक्न लगाएको छु। काठमाडौँको ठुलो एउटा झाँक्री पनि जस्तै मऱ्यो, अनि यहाँ धेरै कमेन्ट आएको छ ठुल्ठुलो झाँक्रीहरू सबै मरिसक्यो, अब झाँक्री चाहिँ कुन चाहिँ झाँक्री रहने हो, अब राम्रो जति मरि जान्छन् अब कुन चाहिँ झाँक्री रहने हो भनेर धेरैले पनि भनिरहेको छ नि त, तपाईँलाई थाहा छ नि त त्यो कुरा त होइन। त्यस्तो हो क्या, जसले त जस्तै तपाईँ झाँक्री म झाँक्री छु, तपाईँले मलाई जिस्क जिस्केर मेरो मन चेक गर्नको लागि हातमा पठाउनु भयो भने नि मैले तपाईँलाई तुरुन्तै ढालेर सिद्धेको थिएँ भन्नु कि झाँक्री अगाडि नै बढ्छ, कहिले पनि पछाडि हुँदैन। अनि कसरी कृष्ण घतानी कसरी मऱ्यो त भन्नु त? कृष्ण घतानी मर्नुको कारण चाहिँ मेरो बच्चालाई यो बच्चा खुवाउनुभन्दा अगाडि उसलाई हानमान आउँदाखेरि हाम्रो घरको दोकान हेर्दाखेरि उसलाई बाह्र आएर ऊ 1 घन्टा 1.5 घन्टा अर दिएर बसेको चिन्ता बस्दै फेरिदेखि लिएर काली माताले छुटाइ छुटाइसकेपछि कृष्ण घतानीको बुढाले त्यो हातमा तपाईँको दुम्सीको गाँडा कालो कपाल कालो अफेटा समातेको थियो, त्यसलाई त्यति बेला जलाएर प्रतिकार गरेर त्यति बेला उसलाई बाँड फर्काइदिएको भए यो यता ढल्थ्यो नि त, ऊ त सधैँ बाँचिरहन्थ्यो नि, उसले त्यो काम नराम्रो काम गरेन नि त। मतलब कृष्ण घतानीले अरूलाई मार्ने काम गरेन, जस्तै उसलाई चाहिँ बाढले प्रतिकार गर्यो होइन, प्रतिकार गरेपछि चाहिँ उसले चाहिँ फेरि उसलाई मार्ने कोसिस नगरेको कारणले नै मरेको भन्ने खालको तपाईँको छोराको र तपाईँको भनाइ हो? जस्तै तपाईँ झाँक्री हुनुहुन्छ मैले तपाईँलाई यहाँबाट बाहन हानेर पठाएँ, तपाईँले चाहिँ छोड्दै उसले हानिहाल्यो भन्नु भन्नुभयो, तपाईँले मेरो बाणलाई रोक दिनुभयो, तपाईँले मलाई प्रतिकार गरेर हान्नु भएन भने अब मेरो मनोबल बढाउनु पर्दैन, अब यसले त मलाई केही गर्न सक्दो रहेछ, ठिक छ यसलाई भ्याइदिन्छु भने उसले नौरथमा जगाएर भ्याइदियो, त्यति भएको अरू केही पनि होइन। त्यही त अब ठिकै छ, अब तपाईँको छोरा 10 वर्षको छोरा कृष्ण घतानी भएर जाग्रीले अब चेला बनाएको रहेछ, अब उसले उसको आङमा चढिदिए पनि हुन्थ्यो कृष्ण घतानी, अब ऊ त धेरै नै निको पारेको छ नि त, अब हिजो सुन्नुभयो नि बेलबारीमा उसको आत्मा भू चढेर बटारेको सर्पास्त्र बटारेको मर्नु र बाँच्नु पारेको जीवन राईले गरेको मान्छे अब निको पारे अब उसको आत्मा हटाइदियो भनेपछि कृष्ण घतानीकोमा केही न केही त थियो के त्यो भित्र? होइन होइन, कृष्ण घतानी मलाई अरू केही चाहिँदैन, म भगवान्सँग एक प्रार्थना गर्छु कि कृष्ण घतानी मेरो छोरोको जिउमा चढेर आइदियोस्, मलाई यही नै खुसी लाग्छ। त्यही त अब खोइ अब यसो पनि भन्छ धेरै जनाले नजलाएको भए कुनैको जिउ आङमा जान्थ्यो होला, जलाइसकेपछि जान्छ त्यो अकाल मृत्यु भयो नि त, त्यो अकाल मृत्यु हो त्यो आउँछ जसरी पनि आउँछ होइन, जलाएपछि आउनु चाहिँ कठिन हुन्छ तर नजलाएको भए चाहिँ बगाई पठाएको भए चाहिँ कसैको आङमा 5-6 महिना नत्र 5-6 वर्षपछि कसैको आङमा चढ्थ्यो चढ्नु चाहिँ, तर जलाएपछि चढ्नु चाहिँ मुस्किल पर्छ अब उसको आत्मा भन्छ भनेर भनिहाल्छ नि त।
अब ठिकै छ त उसले सात वर्षको टाइम दिएको छ, सात वर्षमा कृषिको अन्य कृषिको रूपमा आउँछ भनेर चाहिँ कसको पोखमा जन्म लिएर आउँदो रहेछ, अब त्यसैलाई भेट्छ उसले आफ्नो गुरु चिन्छ पनि, गुरुले पनि त्यसलाई चिनिहाल्छ, त्यो त सात वर्षमा आउँछ भनेकै छ उसले, अब हेरौँ न सात वर्षसम्म कुर्नी हो, नत्र म देउता चलाउनै दिन्न नि, यहाँ त दुनियाँ नफडा हुँदो रहेछ, देउतामा धामी धामी टक्कर टक्कर हान बान तपाईँको, यहाँ त तपाईँको तपाईँ हामी सबै खा हाँसेर गफ गरेर माछा मजाले पाकेको माछा खाएको छ भने त्यस माछालाई पेटमा जिउँदो बनाएर पुऱ्याइदिने मान्छेसम्म त भेटाएको छु मैले, दया छु। ए लु त्यसो भए अब भारत झाँक्री गुरुले तपाईँको छोरा दस वर्षको उतारेको छ, अलि होसियार गर्नु लाउनु, अब त्यो त्यो तपाईँले भनेको जस्तो अब तपाईँको छोराले भन्यो भने चाहिँ अब गाह्रो छ है कुरा चाहिँ। हजुरहरू मिडिया कर्मीदेखि लिएर उहाँको बुवाहरू जति नै कुरा गर्नुपर्ने बरुमा आउनुपर्छ, टाइम मिलाउने आउनु भाँदै गर्छु, फुच्चेलाई अब साफा लिएर पनि हिँड्दिनँ, अब किनभने उसले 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 हिजो बेलुकाबाट देउता विश्राम गर्यो, उसको गुरुमालाहरू अहिले मेरै साथमा छ, ऊ यहाँ हिजो कहाँ आएको थियो तपाईँको सरलाइनमा आएको थियो, सरलाइनमा के भएको थियो भन्नुहुन्छ भने रातको बाह्र बजेपछि यहाँका ठुल्ठुला मिसिनहरू बन्द हुनेदेखि लिएर सबै भएको रहेछ, त्यसमा चाहिँ चिटफन्डले मसानको खेल रहेछ, पूर्व सिकारी र अनि सेती नाकको दोष देखाएर उसले त्यो पन्साइदियो, हिजै पन्साइदियो राति नि, हिजो राति दस बजे राति पन्साइ दिने बित्तिकै अनि बाह्र बजेबाट मिसिन सधैँ बन्द हुने मिसिन अहिले सुचारू भइरहेछन्। ए तपाईँको छोरा दस बजेको छोराले है, अब आजबाट तपाईँको मिसिनहरू सुचारू भयो, तपाईँलाई कति खर्च कति भेटी चाहिन्छ भन्थ्यो त्यो मलाई भेटी खर्च दिन्छ भने कृष्ण घटानीको नाममा गएर मन्दिर बनाइदियो, मलाई भेटी चाहिँदैन, बिर्ता मोडमा कृष्ण घटानीको गुरुको काली माताको मन्दिर छ, मन्दिरमा लगेर घन्टीहरू चढा, मलाई एक रुपियाँ चाहिँदैन भने ऊ बिहानै घर गएँ, म यता अहिले अहिले बर्दिवास आइपुगेको छु सरलाईबाट। ए धेरै अचम्म अनौठो पो रहेछ तपाईँको छोराले, जो जे कृष्ण घटानीले उतारेपछि राम्रो काम त गर्दै रहेछ, ल ठिकै छ अब होइन, कृष्ण घतानीको गुरुको घरमा आउनुहुन्छ कि हुन्न अब तपाईँ समय मिलाएर? अब समय मिलाएर त होइन, अब अहिले उसको वर्ष दिनको काम हुन्छ नि, वर्ष दिनको काममा म आइपुग्छु, काम काम सकेर बसेर अनि यस्तो त्यति बेला सायद म पनि आउँछु, खुच्चे नि आउँछ अनि बसेर अनि कृष्ण घतानीलाई हामी एकचोटि बोलाउँछौँ घरमै छान्न। हजुर हजुर हजुर, त्यति चाहिँ हामी गर्ने हाम्रो योजना गरेछौँ। ए कहाँदेखि बोल्नु भएको तपाईँ? सर्लाही जिल्ला अरे? म रौतहट जिल्लाबाट है, मेरो घर चाहिँ रौतहट हो। ए तपाईँको नानी दस वर्षको नि, के पो नाम? मेरो नानी तपाईँको युनिट देवकोटा, तपाईँको दस वर्षको बालकलाई माता उतारेको, त्यही त छ्याङ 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 उफ्रिँदै थियो नि त, त्यो कतिजनामा तपाईँको छोरा मात्रै उत्रेको थियो नि त, हामीलाई थाहा छ। अन्त धेरैजनामा चाहिँ त्यो पुर्णेको बेला तपाईँको छोरा मात्रै उत्रेको थियो कि त्यतिखेर, तपाईँको फुच्चे मात्रै उत्रेको, अरू उत्रिनै सकेन, दियो बत्ती हान्दाखेरि माथि कि बाल्दाखेरि दियो बत्तीले उ गरेको हो नि त, मलाई थाहा छ। ए त्यही त्यही त अब ल दुःख लाग्दो छ, ल राखेँ हजुर। हुन्छ सर, हुन्छ, म पनि सम्झिरहन्छु, यसो सम्झिँदै गरौँ।